अब अहिले किन जाउँ न नि La, la.
हो ठुलो मान्छे भाइले त अघि खाएको छ क्या हामी खाँदैन म खान्छु गाडीमा खानु न त अर्को किनेर भाइ नझार न माटो
अब त्यहाँ त अब काका हो दाजु मम्मीलाई नै दाम लाग्छ Bye.
भात पस्किदिएको होइन बस न बस न बस न अहिले मैले यही बिहानै पकाएको है मैले राखेको